अहिले समसामयिक विषयमा अत्यधिक चर्चाको विषयमा रहेको शालिग्राम पुरासैनी काण्डको विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र चर्चित पत्रकार आदरणीय पत्रकार रवि लामिछाने हिरासतमा हुनुहुन्छ र इन्भेस्टिगेसन जारी छ। आज मात्रै छुट्ने भनेर भनिएको थियो, हल्ला धेरै व्यापक रूपले फिजियो देशमा मात्र होइन प्रवासमा रहेका युवाहरूलाई पनि ठुलो बडो एउटा इच्छा थियो उहाँको बाहिरिने क्रमको अवस्थालाई हेर्नको लागि। र हामीसँग चर्चित लेखिका र वरिष्ठ समाजसेवी ज्वाला सङ्ग्रौलाजी जापानबाट जोडिराख्नु भएको छ। म ज्वाला सङ्ग्रौलाजीसँग पक्की पनि यो अन्तर्वार्ता लिनको लागि पहिलेदेखि नै इच्छुक थिए। धेरै अनलाइन मिडियाहरू धेरै न्युजहरूले पनि उहाँलाई आग्रह गर्नुभयो, तर मैले उहिले नै आग्रह गरेको थिएँ। आज संयोग भन्नुपर्छ मिलेको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। ज्वालाजी तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार। हजुर नमस्ते सर, वेस्ट नेपाल हेरेर बसिरहनु हुने सम्पूर्ण आदरणीय दर्शकहरू, मलाई ज्वाला सङ्ग्रौला भनेर चिन्नुहुने मेरा आदरणीय मेरा समर्थक साथीहरू र मलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई यसै लाइभ मार्फत धेरै धेरै स्वागत तथा अभिवादन गर्न चाहन्छु। थ्याङ्क यू वन्स अगेन। र म सुरु गर्न चाहन्छु, आदरणीय पत्रकार 3 करोड नेपालीका ढुकढुकी रवि लामिछानेको आज रिहाई भनेर खुबै हल्ला पनि पिटियो र अन्तत त्यत्रो ठुलो जनसागर र तपाईँ पनि प्रवासमा हुनुहुन्छ, प्रवासमा पनि धेरैसँग नजिक हुनुहुन्छ, सबै निराश हुनुभयो नि, के लाग्छ? हजुर यस बारेमा चाहिँ अब यो पछिल्लो समयमा शालिग्राम पुरासैनीको रहस्यमय मृत्यु प्रकरण र यसबाट उत्पन्न विभिन्न परिस्थितिहरूले अब नेपालमा एउटा अन्यलको परिस्थिति सिर्जना गरिदियो। देशको पक्षमा, जनताको पक्षमा, गरिब विमुखाहरूको पक्षमा काम गर्ने एकजना श्रमजीवी पत्रकारलाई न्युज 24 को डेस्कभित्र पसेरै सुरुदेखि नै नेपाल प्रहरीले जुन किसिमको एउटा एरेस्ट गर्दाखेरि पनि एउटा कानुनभन्दा माथि रहेर उहाँलाई चाहिँ अरेस्ट गर्यो र चितवन पुर्यायो, त्यसपछि नै जनताहरू निकै त्रसित भइसकेका थिए। त्यसपछि नै नेपाली जनताहरूलाई नेपालको पुलिस प्रशासन र नेपालको कानुनमाथि निकै नै धेरै ठुलो त्रास र आशंका थियो। विगतका दिनहरूमा पनि नेपाल प्रहरी तथा नेपालको न्यायिक निकायहरूले कतिपय निर्दोष मान्छेहरूलाई चाहिँ यसरी बिना कारण अभियोग लगाएर जेलमै सडाउने त्यस्तो प्रपञ्च रचेकोले गर्दा यसपालि पनि रवि लामिछाने दाई जो 3 करोड नेपाली जनताको आवाज बोल्नुहुन्छ उहाँलाई पनि फसाउने हो कि भन्ने जनतालाई एकदमै ठुलो डर त्रास थियो। त्यो कारणले गर्दाखेरि एकदम म्याक्सिमम रूपमा जनताहरू सडकमा आएर उहाँको न्यायको पक्षमा बोल्नुभयो। सबैभन्दा सुरुमा 5 दिनसम्म उहाँलाई इन्भेस्टिगेसनको सर्कलमा चाहिँ राखेर एउटा बिहाइन्ड द बार राख्यो, कस्टडीभित्र राख्यो। त्यो अवधिमा पनि सारा हामी 3 करोड नेपाली जनताहरूले उहाँको चाहिँ चाँडोभन्दा चाँडो रिहाईको लागि कामना गऱ्यौँ, प्रे गऱ्यौँ। हामी स्वदेशबाट सडकमा उत्रिनु भयो, विदेशबाट सञ्जालमा उत्रिनु भयो, सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ। यद्यपि फेरि उहाँलाई म्याद माथि म्याद थप्दै 5 दिनपछि 10 दिनसम्म पुर्यायो र आज चाहिँ हामीलाई विश्वास थियो कि उहाँ छुट्नुहुन्छ भन्ने। तर नेपालको कानुन, नेपालको प्रशासनले समयलाई यति धेरै गद्दारी गर्यो, समयलाई यति धेरै अन्डर इस्टिमेट गर्यो कि आज उहाँको सुनवाई हुने भएपछि त बिहानबाट चाहिँ सबै कानुनी प्रक्रियाहरू सुरु गरेर अदालतमा एउटा बहस सुरु गर्नु परेमा 4 बजे जानी गर्न रवि दाईलाई फेरि एक रात कस्टडीमा राख्न सकिन्छ कि भन्ने मनसायले नेपाल पुलिस, नेपाल प्रहरी प्रशासनले 4 बजे मात्रै अदालतमा दर्ता गर्यो। तर ठिकै छ, अब हामी अझै एक रात कुरौँ होइन, अब भोलिको लागि त अब हामीलाई अलरेडी अब एउटा कस्तो इन्फर्मेसन छ भने पुलिसको हातबाट, पुलिस प्रशासनको हातबाट अदालतमा केस गइसक्यो। अब अदालतमा न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रवि दाईलाई निष्पक्ष छानबिन गरेर रवि दाई लगायत तिनैजनालाई बिना शर्त यो अभियोगबाट मुक्त गरेर चाँडै रिहा गर्छ भन्ने हामी कामना गर्न सक्छौँ सर। ज्वाला सङ्ग्रौलाजी, तपाईँ प्रवासमा भएर पनि एकदमै खटिने महिला हो र धेरै ठाउँमा, धेरै चाहिँ क्षेत्रमा तपाईँले कलम पनि चलाउनु भएको छ। यो घटनालाई म अलिकति जोड्न चाहन्छु। मैले लिएको अन्तर्वार्ता शालिग्राम पुरासैनीले उहाँ चाहिँ मर्नुभन्दा अगाडि जुन एउटा सेल्फी भिडियो उहाँले खिच्नु भएको छ र त्यो बाहिरियो भने म त्यो विषयमा पनि जोड्नेछु। र त्योभन्दा अगाडि 21 दिन अगाडि मैले अन्तर्वार्ता लिएको थिएँ। तपाईँलाई के लाग्छ त्यो अन्तर्वार्ता र जुन यो सेल्फी भिडियोलाई हेर्दाखेरि रवि लामिछाने दाई र हाम्रो युवा पत्रकार स्वर्गीय शालिग्राम पुरासैनी उहाँ बिचको सम्बन्धको विषयमा पनि धेरै कुरा उठ्यो, तपाईँले बढी नजिकबाट हेर्नु भएको छ?
के हजुर हो? सर, मैले त्यो तपाईँहरूको इन्टरभ्यू पनि हेरेको थिएँ, र हजुरको इन्टरभ्यूमा शालिग्राम पुरासानीले जुन किसिमको हृदयबाट एउटा तारिफ गर्नुभयो, एउटा एक्सप्लेनेसन गर्नुभयो, सँगै काम गर्दाको राम्रो राम्रो अनुभवहरू पनि सेयर गर्नु भएको थियो, तर कहीँ न कहीँ कतै न कतै उहाँको मनभित्र चाहिँ न्युज 24 प्रति अलिकति चाहिँ चित्त दुखेको जस्तो हो कि भन्ने मैले बुझेँ। हामीले सत्य तथ्य बोल्नु पर्ने हुन्छ, तर चित्त दुखाएको मतलब यो होइन कि न्युज 24 ले उहाँमाथि ज्यादती गर्यो। र जब उहाँको डेथ भयो, डेथ भइसकिसकेपछि एउटा भिडियो पनि उहाँले छोड्नु भयो। त्यो भिडियोमा चाहिँ उहाँले 3 जनाको नाम लिँदै डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तिहरूमा डिफ्रेन्ट डिफ्रेन्ट अभियोग लगाउनु भएको छ। अब त्यो अभियोग कति सत्य हो कति झुटा हो भन्ने त भोलि अदालतले फैसला गर्छ नै गर्छ होइन, तर यसमा म अलिकति के भन्न चाहन्छु भने 24 न्युज 24 सँग जोडिएर सिधा कुरा जनतासँग कार्यक्रम सँगै गरिरहँदाखेरि, एउटै टिममा काम गरिरहँदाखेरि होला उहाँलाई फिल्डमा गएर खटिन गाह्रो भएको थियो होला। उहाँले आफ्नो ज्यानको बाजी लगाएरै खतरा खतरा रिपोर्टिङहरू गरेर रवि दाई तथा युवराज दाईहरूलाई दिनुहुन्थ्यो होला, र अलिकति चाहिँ उहाँलाई एउटा कस्तो भने एउटा हुन्छ नि इन्फेरियोरिटी कम्प्लेक्स चाहिँ आफै भित्र डेभलप भएको हो कि भन्ने चाहिँ मलाई एउटा शङ्का लाग्यो। त्यो हुन त म एउटा मनोवैज्ञानिक त होइन, तर म एउटा सामान्य व्यक्ति भएको हिसाबले मेरो कमन सेन्सलाई प्रयोग गर्दाखेरि चाहिँ उहाँले के सोच्नु भयो होला भनेदेखि, अब मैले फिल्डमा गएर खटिने अनि म रिपोर्ट ल्याउने, युवराजले त्यसमा आवाज दिने अनि रवि लामिछानेले बजाउने, म त सधैँभरि पर्दा पछाडि नै रहने भएँ भन्ने एक किसिमको उहाँमा चाहिँ त्यो एउटा गुनासो रहेछ। तर उहाँले यो कुरा खुलेर भन्न सक्नु भएन, त्यति दिनमा मनमा कुरा गुम्स्याएर राख्नुभयो। तर यसको मतलब चाहिँ युवराज गलत हुन् अथवा रवि लामिछाने गलत हुन् भनेर भन्न सकिँदैन, किनकि तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। आज एउटा चलचित्र बन्छ, एउटा फिल्म बन्छ, हामीले देखेका छौँ विश्वमा कति हिट हिट चलचित्रहरू बनाउने डिरेक्टरहरू होइन, जो जसले कथा लेखे त्यो कथा लेख्नेहरू निर्देशकहरू जहिले पनि पर्दा पछाडि हुन्छन् र त्यसलाई एक्ट गर्ने जुन एक्टर हुन्छ त्यो चाहिँ मुख्य भूमिकामा हुन्छ। तर एउटा कुनै एक्टरले मुख्य भूमिका दिएर आफू हिट भयो भनेर निर्देशकले आत्महत्या गर्ने, कथा लेख्नेले आत्महत्या गर्ने, साइडमा डान्स गर्नेहरूले आत्महत्या गर्ने, त्यो भनेको त एउटा टिम वर्कलाई स्ट्रङ बनाउनको लागि जुनसुकै तवरले पनि ब्याकग्राउन्डमा बसेर पनि सपोर्ट गर्नु पर्थ्यो यदि यदि उहाँले चाहिँ देश र जनताको लागि पत्रकारिता गरेको भए भन्ने चाहिँ मलाई लाग्छ। र यावत यी सबै प्रश्नहरूको बावजुद पनि उहाँले अब आफै निर्णय गर्नुभयो म न्युज 24 छोडेर अर्को कुनै माउन्टेन टेलिभिजन अथवा बाहिर कुनै अर्को ठाउँमा काम गरेर आफै रिपोर्ट ल्याउँछु, आफै प्रोग्राम प्रेजेन्टर बन्छु, रवि लामिछाने जस्तो आफै बन्छु भन्ने एक किसिमको उहाँमा चाहिँ एम्बिसन उत्पन्न भयो र उहाँले त्यो छोडे जस्तो लाग्छ मलाई। त्यसभन्दा पछि उहाँको पर्सनल लाइफको बारेमा पनि हामीले धेरै कुराहरू सुन्यौँ, उहाँको लाइफको उतार चढावको बारेमा, घरमा श्रीमती हुँदाहुँदै बाहिर एकजना महिलासँगको अफेयरको बारेमा पनि पछिल्लो समयमा धेरै कुराहरू आए होइन, यो सबै कारणहरूको स्ट्रेसहरू थाम्नु नसकेर उहाँले सुइसाइडै गरे जस्तो मेरो आफ्नो पर्सनल अन्डरस्ट्यान्डिङ छ। तर यसमा उहाँले जुन जुन व्यक्तिहरू भन्नुभएको छ मेरो नजरमा उहाँहरू तिनैजना निर्दोष हुनुहुन्छ, र यो जुन नेपालको कानुनले चाहिँ यो अहिले आत्महत्या दुरुत्साहन भन्ने अभियोग एउटा कानुनमा नयाँ व्यवस्था गरेको छ नि, त्यो आफैमा त्रुटि हो है। हाम्रो देशको सन्दर्भमा चाहिँ यो त्रुटि हो, विदेशहरूमा चाहिँ यो छ, कतिपय कन्ट्रीहरूमा आत्महत्या दुरुत्साहनको अभियोगमा चाहिँ व्यक्तिहरू उप्र कानुनी कारवाही हुन सक्छ भनेर एउटा निश्चित मापदण्ड तयार गरिएको छ। तर ती देशहरूमा न्यायमूर्तिहरूले निष्पक्ष न्याय दिन्छन्, हाम्रो जस्तो धरपकड हुँदैन, हाम्रो जस्तो राजनीतिकरण हुँदैन त्यो देशमा, हाम्रो देश हाम्रो जस्तो माथिबाटको आदेश अनि माथिबाटको आदेश अनुसार म चल्छु भन्ने हुँदैन, निष्पक्ष छानबिन हुन्छ। विदेशमा यो ठिक छ, तर हाम्रो देशको परिप्रेक्ष्यमा एउटा राजनीतिक चक्रव्यूहमा फसाएर निर्दोष नागरिकलाई आत्महत्या दुरुत्साहनको अभियोगमा चाहिँ जेल फसाउने चाहिँ सम्भावना बढी देखियो। त्यसले गर्दा त भोलि त हाम्रो समाज त बस्न भोलि त हाम्रो समाज त बस्न लायक नहुने भयो नि त, भोलि त हाम्रो समाजमा बाँकी कोही रहने भएन। जस्तो अहिले तपाईँ र म बोलिरहेका छौँ, तपाईँले मलाई इन्टरभ्यूमा चाहिँ हेरेसमेन्ट गर्यो भनेर मैले मरिदिने तपाईँको नाम लिएर जसले जोसँग रिस उठ्यो अब म त तँलाई पनि फसाउँछु भनेर मरिदिए भयो नि त। त्यो कारणले गर्दाखेरि यो कानुनमा पनि संशोधन हुन जरुरी छ, र जति पनि अहिले कस्टडीमा हुनुहुन्छ उहाँहरूको चाँडो भन्दा चाँडो भोलि रिहा होस् भन्ने मेरो कामना छ। जस्तो तपाईँले भन्नुभयो अनुसन्धान भइरहेको छ, तर हुन त हत्या हो कि आत्महत्या हो यो यसको रिजल्ट फाइनल रिजल्ट आइसकेको अवस्था छैन, र स्टडीकै क्रममा थियो, इन्भेस्टिगेसनकै प्रोसेसमा थियो,
पोस्टमार्टमको रिपोर्ट आएको छ, तर फाइनल रिपोर्ट जुन भिडियो ल्याबमा छ, डिजिटल ल्याबमा, त्यसको चाहिँ रिजल्ट त आएको छैन नि त। अहिले फाइनल रिजल्ट आउन बाँकी छ। मैले अहिले सोध्न खोजेको कुरा, इन्भेस्टिगेसन जारी थियो तर भिडियो बाहिरियो नि, र प्रेस काउन्सिल नेपालका अध्यक्ष किशोर श्रेष्ठजीले चाहिँ बाहिर ल्याउनु भयो, त्यसले पनि तरङ्ग मचायो, के हो त्यो, सही छ? हजुर, यो यसबारेमा चाहिँ धेरैजनाले अलरेडी बोलिसक्नु भएको छ। यद्यपि म के भन्न चाहन्छु भने, शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभयो, राइट? कङ्गारु होटलमा उहाँ झुन्डिएको अवस्थामा सबैभन्दा पहिला त्यो ढोका 202 नम्बरको ढोका फुटालेर भित्र पस्नेको नेपाल प्रहरी, र त्यहाँ प्रारम्भिक अनुसन्धानमा भेटिएका सम्पूर्ण प्रमाणहरू कसको अन्डरमा हुन्छ, नेपाल प्रहरीको अन्डरमा हुन्छ। ती प्रमाणहरूलाई सूक्ष्म रूपमा उहाँहरूले एकदमै सुरक्षित साथ इन्भेस्टिगेसनको सर्कलमा ल्याएर चाहिँ सत्य तथ्य के हो छानबिन गर्नुपर्ने ठाउँमा उहाँहरूको मार्फतै फ्यामिलीलाई भिडियो गएको छ। ल, ठिक छ, परिवारलाई एउटा कन्भिन्सिङको लागि त्यो भिडियो देखाउन सकियो, तर उहाँहरूले त्यो भिडियो परिवारलाई चाहिँ ट्रान्सफर गरिदिनुहुने थिएन। परिवारबाट किशोर श्रेष्ठसम्म पुग्यो भन्ने जुन एउटा यो अभिव्यक्ति आयो, यो चाहिँ एकदमै नेपाल प्रहरीको वर्दीको पनि बेइज्जत हो। बन्दुक र वर्दी बोकेर यसरी ज्यादती गर्ने अधिकार नेपाल प्रहरीलाई पनि छैन, किनकि प्रहरी भनेको हामी जनताको शान्ति सुरक्षाको लागि खडिएको एउटा इमान्दार सिपाही हो। र यो जुन भिडियो लिक भयो नि, यो कारणले गर्दाखेरि नेपाल प्रहरीप्रति जनताहरू चाहिँ ढुक्क छैनन्, आश्वस्त छैनन्, नेपाल प्रहरीले निष्पक्ष न्याय दिन्छ भन्ने छैन। अर्को कुरा, मैले किशोर श्रेष्ठ सरको इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ उहाँले के भनिराख्नु भएको थियो भने, मलाई परिवारले भिडियो दियो भन्नुभयो, अनि प्रश्नकर्ताले भन्नुभएको थियो परिवारलाई चाहिँ कसले दिएछ भन्दा, परिवारले नेपाल प्रहरीबाट लिएको रहेछ, नेपाल प्रहरीले प्रमाण नष्ट गर्छ कि भन्ने डरले परिवारले भिडियो लिएको भन्ने जुन किसिमको एउटा अभिव्यक्तिले सामान्य जनतामा नेपाल प्रहरीप्रति विश्वसनीयता रहेन रहेछ नि त भन्ने एउटा प्रुफ पनि त भयो नि। त्यो कारणले यो भिडियो चाहिँ बाहिर पठाउनु हुने नै थिएन, भिडियो बाहिर गयो, यो एकदमै दुर्भाग्य हो। र अझै पनि उहाँले के भनिराख्नु भएको छ भने, अब भिडियो बाहिर आयो, यो त देख्नै पर्ने थियो भन्नुभयो, र त्यो जुन भिडियो जस्तो किसिमले फ्यामिलीलाई देखाइयो नि, परिवारलाई चाहिँ कस्तो किसिमले देखायो जस्तो लाग्छ भने, रवि लामी छानेले नै यो आत्महत्या गर्न दुरुत्साहन गरेको हो है भनेर उहाँहरूलाई भिडियो देखाएर जबरजस्ती कन्भिन्स गराउन लागे जस्तो लाग्छ कि। यद्यपि म शालिग्राम फ्यामिलीको परिवारलाई चाहिँ अहिले इमिडिएटली केही नै दोष दिन चाहन्न, किनकि उहाँहरूलाई पनि शालिग्रामजीको पास्ट लाइफ सबै यथार्थ केही पनि जानकारी थिएन। उहाँहरूलाई एउटा क्षति भएको छ, फ्यामिलीबाट एउटा मेम्बर लस भएको छ, उहाँको श्रीमती अहिले पीडामा हुनुहुन्छ होइन, उहाँहरूप्रति हामी नेगेटिभ टिप्पणी नगरौँ। उहाँहरूले त दिनुभयो होला किशोर श्रेष्ठको हातमा, तर किशोर श्रेष्ठले कति लिने भन्ने चाहिँ उहाँले बुझ्नु पर्थ्यो, कति लिने, कति प्रसारण गर्ने भन्ने चाहिँ कानुनी प्रोसेसमा एउटा इन्भेस्टिगेसनको अन्डरमा गइसकेको कुरालाई किशोर श्रेष्ठले आधिकारिक रूपमा आफ्नो चाहिँ च्यानलबाट बाहिर्याउनु भयो नि त, यो चाहिँ एकदमै दुर्भाग्य हो। नेपाल आजबाट बाहिरियो होइन, युट्युबमा उहाँले राख्नुभयो, नेपाल आजबाट बाहिरिने बित्तिकै तरङ्ग फैलियो एकदमै, र त्यसले इन्भेस्टिगेसनमा पनि असर पुर्यायो कि भन्ने प्रश्नहरू त तेर्सियो नै, र हामी इन्टरनेसनल रुल्स एन्ड रेगुलेसनको आधारले हेर्ने भने सिस्टममा पनि त्यो छैन, अगेन्स्टमा छ नि त। इन्टरनेसनली हेर्दाखेरि त यो एउटा क्राइमै भन्छ होइन, किनकि पुलिसको अलरेडी आई सेड पुलिसको इन्भेस्टिगेसनको सर्कलमा आइसकेको भिडियो चाहिँ अब त्यसरी मिडियाबाट भयो, ठिकै छ मिडियाबाट भयो, तर मिडियाबाट गइसकिसकेपछि बजारमा एउटा कस्तो तरङ्ग आयो भन्नुहोस् त, सामान्य नागरिकहरूले त त्यो भिडियोलाई डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट एनालाइसिस गरे नि त होइन, कसैले यहाँनिर चाहिँ काटिएको छ भने, कसैले चाहिँ ल आँखाभित्र अनेकन तस्विरहरू छ भने, कति अफवाहहरू फैलाए सामाजिक सञ्जालमा, विभिन्न किसिमका एनिमेसन गरेका एनिमेटेड आँखाहरू आए, यो भनेकै एउटा दुर्भाग्य हो नि त। हामीले यस्तो किसिमको एजुकेसनले हामीले यो सोसाइटीलाई कता पुर्याउँछौँ, कि हामी त एउटा परिवर्तनको भर्जमा छौँ नि त होइन, किनकि हाम्रो देश एउटा लामो राजनैतिक परिवर्तनबाट गुज्रिएर, राजनीतिक उथल पुथलबाट गुज्रिएर एउटा गणतन्त्रसम्म आइपुग्दाखेरि हामी जनताहरूको एउटा बोल्ने मौलिक स्वतन्त्रता छ, तर स्वतन्त्रता छ भन्दैमा त्यसरी बढी बढी कुराहरू चाहिँ बाहिर फैलाउनु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। स्टुडियोबाटै सिधा कुरा जनतासँगको कार्यक्रम केही समयपछि प्रसारण हुने तयारी अवस्थामा, युवराज कण्डेल र रवि लामिछाने दाईलाई हिरासतमा लियो, त्यो पनि विदाउट नोटिफिकेसन, त्यो पनि सिस्टम अन्तर्राष्ट्रिय सिस्टम भन्दा बाहिर छ, यसलाई पनि तपाईँ बाहिर बस्नु भएको व्यक्तित्व हो, अन्तर्राष्ट्रिय रुल्स एन्ड रेगुलेसनको विषयमा अलिक जानकार व्यक्तित्व हो ज्वाला सरोलाजी तपाईँ।
हजुर हो, ठिकै भन्नुभयो। नेपाल प्रहरीले जहिले पनि नेपाली हामीले कानुनको पालना गर्छौँ भन्नुभएको छ, तर जुन तरिकाले उहाँलाई चाहिँ गिरफ्तारै भन्छु म, जुन तरिकाले चाहिँ News24 को चाहिँ डेस्कभित्र बसेर नेपाल प्रहरीले उहाँलाई गिरफ्तार गर्यो, यो एकदम पूर्वाग्रही छ। ठिकै छ, शालिग्राम पुडासुनीले नाम भन्नुभएको थियो भिडियोमा, इन्भेस्टिगेसन काउन्टरमा उहाँहरू जसरी पनि आउनु पर्थ्यो नै पर्थ्यो, त्यहाँनिर जसको नाम किटानी तपाईँ या म दोस्रो कोही भए पनि नेपाल प्रहरीले त्यो सोधी खोजी र अनुसन्धान गर्ने अधिकार उसलाई छ। तर शरीरमा वर्दी र हातमा बन्दुक छ भन्दैमा उसले आफ्नो पावरको मिसयुज जतिखेर पायो त्यतिखेर गर्ने होइन। अर्को कुरा के छ भने एउटा न्युज डेस्कमा के अरे जनताको आवाज बोल्ने होइन, सम्पूर्ण जनताहरूको हेपिएका चेपिएका ठगिएका दुखी पीडितहरूको आवाज चाहिँ बुलन्द गरेर प्रसारण गर्ने एउटा कार्यक्रमको एउटा कार्यक्रम प्रस्तोता जब आफ्नो प्रोग्राम प्रसारण गर्नको लागि स्टुडियोभित्र छिर्छ, ठिक त्यसको 1.5 घन्टा अगाडि पुलिस प्रशासन उहाँको कार्यालयमा बसेर उहाँलाई समात्नु कतिको न्यायसङ्गत हो? के यो न्यायपूर्ण हो? दिउँसै पनि समात्न सक्थ्यो, अथवा त्यो कार्यक्रम प्रसारणसम्म गर्न दिन्थ्यो, अथवा भोलिपल्ट नै समात्न सक्थ्यो, त्यति धेरै ठुलो तारिख गुज्रेको त थियो थोडी? यो एकदमै धेरै रवि लामिछानेलाई फसाउने खेल हो, माथिदेखि सबै वर्दीवालाहरू मिलेर दाइलाई फसाउने खेल हो यो, म सिधै भन्दिनँ। हजुर सङ्ग्रौलाजी, मलाई यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो। हुन त तपाईँलाई पनि आरोप लागिरहेको छ, किशोर श्रेष्ठ र त्यसै गरी नेपाल आजको आलोचना त गर्नुभयो, धेरैले पनि गरिरहेका छन्, र ज्वाला सङ्ग्रौला र दीपक बोहराले पनि त पर्सनल म्यासेज बाहिर आउट गर्नुभयो, त्यो गोपनीयताको भङ्ग गर्नुभयो भन्ने पनि छ। यसको बारेमा तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ। तपाईँलाई साइबर क्राइमको पनि मुद्दा अब लगाउनु पर्छ भन्दैछन्, अनलाइनमा पनि न्यूज आएको छ। म यसको जवाफ दिन चाहन्छु सर। जब किशोर श्रेष्ठले त्यो भिडियो लिक गर्नुभयो नि, त्यो भिडियो सबैजनाले हेऱ्यौँ होइन, किशोर श्रेष्ठले नेपाल आजबाट त्यो भिडियो लिक गर्नुभयो, भिडियो सबैजनाले हेऱ्यौँ, मैले पनि त्यो भिडियो हेरेँ, मैले एकचोटि होइन 5 चोटिसम्म भिडियो हेरेँ। भिडियो हेरिसकिसकेपछि यो चाहिँ एकदमै ठुलै सुइसाइडल केसै हो जस्तो मलाई लागेको थियो, र म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, र यहाँ मैले एउटा सत्य तथ्यमा आधारित भएर बोल्नुपर्ने हुन्छ। जुन दिन शालिग्राम पुडा सैनिकको चाहिँ डेथ भयो त्यो दिनै त्यो म्यासेजहरू धेरैतिर सर्कुलेट भइसकेको थियो, भलै कसैले हेरे होला कसैले हेरेनन् होला, 7-8 दिनसम्म त हामी चुप्पै लागेर बसेका थियौँ नि त। यदि हाम्रो कसैलाई डाउनफोल गराउने मेन्टालिटी भइदिएको भए, अथवा कसैको चरित्र हत्या गर्ने मेन्टालिटी भइदिएको भए, हामी शालिग्राम पुडा सैनिक मरेकै दिन त्यो सबै बाहिर आउट गरिदिन्थ्यौँ नि होइन। तर हामी ह्युमन बिङ, हामी मान्छे हो नि त, हामी पनि मान्छेको समस्या बुझ्छौँ। तर शालिग्राम पुडा सैनिकले आफू मरेर जाँदा जाँदै गर्न जुन किसिमले अभियोग लगाउनु भएको थियो, उहाँको एउटै कुराले मलाई चित्त दुख्यो सर। उहाँले त्यहाँ के भन्नुभएको थियो थाहा छ? रवि लामिछानेका केही अन्धभक्तहरूले, रवि लामिछाने राम्रो हो, सुनिराख्नु भएको छ मलाई, रवि लामिछानेका केही अन्धभक्तहरूले रवि लामिछाने राम्रो होला भन्लान्, तर रवि लामिछाने हत्यारा हो, यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर जुन किसिमले उहाँले एकदमै मर्दा मर्दै पनि आपत्तिजनक अभिव्यक्ति दिनुभयो, त्यसप्रति एकदमै चित्त दुख्यो, दुःख लाग्यो। र यो कुरा सुनिरहँदाखेरि शालिग्रामको पास्ट लाइफ चाहिँ कस्तो थियो त? उहाँ बाँचिरहँदाखेरि मर्नुभयो, उहाँप्रति हाम्रो एकदमै ठुलो होइन सहानुभूति पनि छ, तर उहाँले मर्दा मर्दै कन्फेस गरेको त्यो कुरालाई बाहिर आउट गरिदिइसकेपछि रवि लामिछाने, अस्मिता बहिनी र हाम्रो युवराज सरप्रति कस्तो किसिमको वज्रपात भयो? मर्न त मरिहाल्यो नि, बाँच्ने त राम्रोसँग बाँच्न पाउनुपर्छ नि। त्यो अर्थमा शालिग्राम पुडासेनीको पास्ट लाइफ चाहिँ यस्तो थियो है भनेर उहाँको हरकतको बारेमा चाहिँ जनताले जान्न जरुरी थियो, किनकि आज देशमा एउटा पत्रकारको आत्महत्या या हत्या भएको छ, त्यसको बदला अर्को पत्रकार जेलमा, दुईजना पत्रकार र एकजना निर्दोष चेली, म उहाँलाई निर्दोष भन्छु। कतिपय व्यक्तिहरूले कुरा नबुझिकन ज्वाला सङ्ग्रौला र दीपक बोराले अस्मिताको चरित्र हत्या गरे भने गलत, बिल्कुल गलत, त्यस्तो कुरा गर्न कसैलाई पनि छुट छैन। म एउटा महिला हो, महिलाको हक अधिकारमा काम गर्ने मान्छेले कहिले पनि महिलाको चरित्र हत्या गर्दैन। म हिजो पनि अस्मिताको साथमा थिएँ र आज पनि अस्मिताको साथमा छु, भोलि पनि उनको न्यायको लागि लडिरहन्छु। यति भन्दै गर्दा मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, शालिग्राम सरलाई पनि मैले उहाँको चरित्र हत्या गर्न खोजेको होइन, तर आज 3 करोड नेपाली जनता सडकमा उत्रिएर रवि लामिछाने, अस्मिता, युवराज, त्यसै गरी शालिग्राम आफैको न्यायको निमित्त लडिरहँदाखेरि शालिग्रामको पास्ट लाइफ जान्न जरुरी छ कि छैन? अदालतले त हामीलाई केही पनि दिँदैन, चरित्र हत्या गरे भन्ने कुरा होइन यो। एउटा कुनै केटी मान्छे, कुनै केटा मान्छेको प्रेम सम्बन्धमा पर्छिन्, प्रेम गर्न पाउने अधिकार छैन? भयो होला उनीहरूको बिचमा हरेक कुराहरू, भावनात्मक साटासाट सम्बन्धहरू भयो होला,
त्यो कुरालाई नेपाली समाजले किन डाइजेस्ट गर्दैन? कुनै कुनै 2 टक्का 20-30 टक्कामा बिक्ने देशद्रोही मिडियाहरूले आज यति धेरै अफवाह फैलाएका छन् कि इभन मैले एउटामा त के देखाएको थिएँ भने अस्मिताको फोटो एकापट्टि अनि शालिग्रामको फोटो एकापट्टि राखेर यही अस्मिताको यस्तो यस्तो भयो भनेर उनीहरूले चाहिँ अस्मिताको चरित्र हत्या गर्ने काम गरे नि। इभन एउटा युट्युबले के भनिरहेको थियो, भोलि त अस्मितालाई देशमा बस्ने नै वातावरण छैन। त्यो भनेको मेन्टल हेरेसमेन्ट हो, त्यस्ता मान्छेहरूको लागि हो कानुनी कारवाही हुनुपर्ने। हामीले आउट गरेको मेसेजमा त्यस्तो नराम्रो केही थिएन। शालिग्राम सरको एउटा अर्को कुरा पनि म आज तपाईँलाई यहाँबाट भन्न चाहन्छु। मेरो एकजना बहिनी अस्ट्रेलिया सर मेरो एकजना बहिनी अस्ट्रेलियामा हुनुहुन्छ, त्यसको प्रुफ पनि हामीले दिनुपर्ने हुन्छ। अस्ट्रेलियामा भएको बहिनीसँग शालिग्राम पुडासेनले विभिन्न च्याटहरू गर्नुभएको छ, मेसेजहरू गर्नुभएको रहेछ, तर ती सबै कुराहरूलाई अब लेट्स फरगेट अबाउट अल दिस थिङ्स, किनकि यो कुरा त अब नागरिकले पनि उठाइसक्यो, देशकै एकदमै धेरै ठुलो मिडिया नागरिकले पनि यो प्रश्न उठाइसक्यो, त्यसपछि कान्तिपुरले पनि यो प्रश्न उठाइसक्यो। यो प्रश्न उठाइरहँदा सायद त्यो दुईटा देशकै एकदमै ठुलो प्रिन्ट मिडियाले यसको बारेमा इन्भेस्टिगेसन गरेर चाहिँ प्रश्नहरू उठाएको जस्तो लाग्छ, तर यसमा अस्मिताको दोष छैन, निर्दोष हुनुहुन्छ। पनि म जस्तै एउटा केटी मान्छे हो। ज्वालाजी, कान्तिपुर र नागरिकले जुन प्रकाशित गर्यो पछिल्लो समाचार र एउटा खोज पत्रकारिता गर्यो र यसले चाहिँ आदरणीय पत्रकार रवि लामिछाने लगायतलाई चाहिँ अलि बलियो बनाएको छ पनि भन्ने गरिएको छ नि, के हो तपाईँलाई के लाग्छ? तपाईँले यो यस्तो गर्दा यसमा रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? यो घटनाले त्यही देखाउँछ कि 110% I am confident that he is totally innocent, including both of them, Yuvraj and Asmita. They don't have any mistakes. सबैभन्दा ठुलो प्रब्लम शालिग्राम शर्मै थियो, उहाँमै छ, किनकि उहाँले बाँचिरहँदाखेरि पनि एउटा आफ्नो श्रीमतीमाथि ज्यादती गर्नुभयो, एउटा निर्दोष चेलीमाथि ज्यादती गर्नुभयो, सँगै काम गरेका दुईजना त्यति राम्रो देशको लागि खटेका पत्रकारहरूलाई आज कस्टडीसम्म पुर्याउन त्यस्तो एउटा भिडियो छोडेर जानुभयो। अरे यार, मरिरहेको मान्छेले त कम्तीमा ल मर्दैछु भनेर आत्मसम्मान आत्मसन्तुष्टि लिएर गइदिएको भए हुन्थ्यो नि। बाँचुन्जेल पनि अरूलाई दुःख दिनुभयो र मरेर गइसकिसकेपछि नि उहाँले दुःख दिनुभयो। यो दुःख खालि रवि लामिछाने, अस्मिता र युवराजलाई मात्र नभएर उहाँको श्रीमती र उहाँको परिवारमाथि पर्यो नि त। त्यो कारणले गर्दा यस्तो आफ्नो मनोबल कमजोर बनाएर आत्महत्या गर्ने चाहिँ कसैले पनि कोसिस नगर्नु। यो घटनाले गर्दाखेरि चाहिँ नेपाली समाजमा अब एकदमै धेरै विकृति आउँछ जस्तो मलाई लाग्छ, किनकि जो व्यक्तिसँग रिस उठ्यो, जो व्यक्तिसँग मनमुट्टा भयो, जो व्यक्तिसँग दुश्मनी भयो, त्यसको नाम लिएर प्याट्ट मरिदिए त भइगयो नि। आखिरमा उसलाई कम्तीमा म 5 वर्ष अब यसलाई जेल पठाउँछु, मरेपछि पनि योसँग रिभेन्ज लिन्छु भन्ने त मान्छेको मानसिकतामा एक किसिमको त्यो भावनाको डेभलपमेन्ट भयो नि। तसर्थ यो कानुनलाई, यो ललाई तुरन्त एमेन्ड गर्न जरुरी छ के, यसलाई चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। हामीले नै बनाएको कुरा हामीले नै संशोधन गर्न किन नसक्ने? जनताको हितको लागि, देशको हितको लागि, सामान्य जनताको हितको लागि पनि अब न्यायमूर्तिहरूले सोच्ने दिन आएको छ। जनसागर देखियो कि आज, मलाई धेरैले पनि भने 62-63 जनआन्दोलनमा भन्दा पनि बढी नै त्यहाँ चाहिँ जनसमुदाय थिए र पत्रकार एउटा पत्रकार कस्टडीमा हुँदा, पत्रकारले एउटा चाहिँ लालछना खेपिरहँदा र यति ठुलो जनसागर ओर्लिएको किन होला जस्तो लाग्छ तपाईँलाई? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो सर। हाम्रो नेपालमा गणतन्त्र आएको 12 वर्ष भयो, राइट? हाम्रो जस्तो देशमा 12 वर्षमा देश र जनताको भलाइको लागि, सर्वहारा वर्गको उन्नतिको लागि, गरिब दुखी निमुखा घाँस बाँस कपास लुटिएकाहरूको जीवनस्तर उकास्छौँ भनेर प्रचण्डजीहरूले 17,000 मान्छे मारेर यो गणतन्त्र इस्टाब्लिस गर्नुभयो। यो सानो तिनो चान्चुनो व्यवस्था परिवर्तन थिएन, किनकि हाम्रो जस्तो सानो मुलुकमा 17,000 मान्छे मर्नु भनेको इट्स नट अ जोक, एकदमै सिरियस कुरा हो हिस्ट्रीमा, होइन? अब हेर्नुहोस्, कोत पर्व र भण्डार खाल पर्वलाई, नेपालको इतिहासमा कोत पर्व र भण्डार खाल पर्वलाई एकदमै ठुलो पर्व मानियो, तर त्यसमा त्यति धेरै मान्छेहरू मरेका थिएन नि त। तर यो माओवादीको 10 वर्षको इन्सर्जेन्सीको पिरियडमा हाम्रो देशमा धेरै ठुला उत्थल पुत्थलहरू भए, धेरै गरिब निमुखाहरूको जीवन चाहिँ बलि चढ्यो, होइन? यत्रो दुःख गरेर यत्रो धेरै मान्छेहरूको लासमाथि टेकेर ल्याएको यो गणतन्त्र 12 वर्षमा यति धेरै गणित भयो कि 12 वर्षमा मेरो जस्तो गरिब देशले 12 वटा प्रधानमन्त्री धान्यो। के यसकै लागि ल्याएको थियो त गणतन्त्र? के सामान्य जनताहरूले न्याय पाए, कानुनी राज्यको स्थापना भयो,
राजालाई फ्यालेर अहिले हेर्नुहोस् प्रत्येक राजा प्रत्येक यिनीहरू केपी सर प्रचण्ड सरहरू आफै राजा हुनुभयो कि भएन, विद्या म्याडम आफै महारानी हुनुभयो कि भएन, आज यिनीहरूको विरुद्धमा हामीले एक शब्द बोल्यौँ भने सिधै साइबर क्राइम भनिदिन्छन् ल तँ विदेश छस् तँलाई विदेशबाट डिपोर्ट गर्छौँ भनेर एक किसिमको फियर साइकोलोजी त क्रिएट गर्यो नि त यसको लागि ल्याएको थियो गणतन्त्र हो। यो 12 वर्षमा हाम्रो देश चलाउने टाउकेहरूले 12 पटक देशलाई बजारे, 12 पटक देशलाई रुवाए, 12 पटक देशलाई लुटे र गरिब निमुखा जनताहरूले कहिले पनि न्यायको आवाज गर्न सकेनन्। यस्तो परिप्रेक्ष्यमा 2 वर्ष अगाडिदेखि एउटा सिधा कुरा जनतासँग भन्ने एउटा जनताको मन जित्ने कार्यक्रम ल्याएर रवि लामिछानेले देशमा एकदमै ठुलो चाहिँ रेभोल्युसन गर्नुभयो। यो पत्रकारिताको क्षेत्रमै एकदमै ठुलो र नयाँ अभ्यास हो र नयाँ प्रयोग हो जुन प्रयोगलाई सारा जनताले मन पराउनु भयो। एउटा गरिबको आवाज पनि सुन्यो, दुखीको आवाज पनि सुन्यो, विदेशमा बेचिएका चेलीबेटीहरूलाई उहाँले कसरी हुन्छ जुन आफ्नो जुनसुकै संयन्त्र प्रयोग गरेर भए पनि नेपालमा ल्याउने जुन किसिमको एउटा प्रयास गर्नुभयो त्यो प्रयासलाई मन पराए, उहाँको कर्म मन पराए, उहाँले जुन किसिमले आफूलाई प्रस्तुत गर्नुभयो रवि लामिछानेको अनुहार देखेर शरीर देखेर होइन, आज हेर्नु सडकमा 8 वर्षको बच्चादेखि 80 वर्षका बच्चाहरूले पनि माइक समाएर हामीलाई हाम्रो रवि फर्काइदे भन्ने किसिमको जुन उत्साह देखाउनु भयो नि यो सबै रवि लामिछानेको कर्मको फल हो। आज हेर्नुहोस् एसबी सर, तपाईँको पछाडि त्यति भिड जम्मा हुँदैन, मेरो पछाडि त्यति भिड जम्मा हुँदैन, कुनै एउटा फटा नेता जनतालाई ढाँटेर विकासका रेल ल्याउँछु, जहाज ल्याउँछु, यस्तो गर्छु उस्तो गर्छु, त्यसलाई सिङ्गापुर बनाउँछु भन्ने एउटा हस्पिटल बनाउन नसक्ने अनि विदेशमा आफ्नो कलेज उपचार गर्न जाने यस्ता फटा नेताको पक्षमा यत्रो धेरै जनसागर उत्रिँदैन, तर रवि दाईले त जनताको मन जित्ने काम गर्नुभएको छ नि त, यो सबै उहाँको कर्मको फल हो। र म के भन्छु भने भाग्य र कर्म, भाग्यलाई पनि विश्वास गर्छु र कर्मलाई पनि विश्वास गर्छु। हेर्नुहोस् त हाम्रो देशमा वर्षौंदेखि पत्रकारिता गर्ने कस्ता कस्ता मै हुँ भन्ने दिग्गज पत्रकारहरू हुनुहुन्थ्यो जो आफूलाई एकदमै इन्टेलेक्चुअल सर्कलमा काउन्ट गर्नुहुन्छ, म बौद्धिक हुँ भन्नुहुन्छ र एउटा बन्द कोठामा बसेर एउटा कुनै अमुक नेतालाई कार्यक्रममा ल्याएर चाहिँ उसको जुत्ता चाट्ने काम गर्नुहुन्छ के, तर जनतालाई त्यस्तो खालको पत्रकारिता मन पर्दैन। अब जनतालाई एउटा इन्भेस्टिगेटिभ जर्नलिस्ट मन पर्दो रहेछ नि त होइन, उहाँले जुन किसिमको एउटा खोज पत्रकारिता गर्नुभयो, एउटा अनुसन्धानमूलक पत्रकारिता गर्नुभयो, एउटा पत्रकारले पनि जनताको लागि यतिसम्म गर्दो रहेछ भन्ने जनमानसमा एक किसिमको पोजिटिभ भाइब आएर त रवि लामिछानेको पक्षमा पछाडि यति धेरै जनमत आयो नि त हो। म भन्छु यसमा भन्दै गर्दा म एउटा कुरा थप्न चाहन्छु, आज तपाईँले मलाई बोल्न बोलाउनु भएको छ त्यो कारणले बोल्न दिनुहोस् है थोरै, जस्तो कि म चाहिँ भाग्यमा पनि विश्वास गर्छु र कर्ममा पनि विश्वास गर्छु। भाग्यमा यो अर्थमा विश्वास गर्छु कि आज तपाईँ पनि पत्रकार हो, अर्को कुनै एउटा अनलाइन चलाउने पनि पत्रकार हो, रवि दाई पनि पत्रकार हो, तपाईँहरू सबैको भाग्यमा के भयो पत्रकार हुने भाग्य थियो होइन, तपाईँहरूको भाग्यले तपाईँलाई पत्रकार बन्ने एउटा अपर्च्युनिटी दियो, तर तपाईँहरूले आफूलाई कसरी चाहिँ जनताको माझमा चाहिँ लोकप्रिय बनाउन सक्नुहुन्छ त्यो तपाईँको कर्मको परिणाम थियो होइन। जस्तो एउटा उदाहरण दिन्छु म, तासको कुरा गर्छु, यसलाई म अलिकति एउटा गेमसँग रिलेटेड गरेर होइन कुरा गर्न चाहन्छु। तासको गद्दीबाट थुत्दाखेरि तपाईँको हातमा जुन जुन तासहरू आउँछन् त्यो तपाईँको भाग्यले गर्दा तपाईँको हातमा तासहरू आएका हुन्छन्, तर ती तासहरूलाई तपाईँले कसरी मिलाएर त्यो गेम जित्नुहुन्छ त्यो तपाईँको कर्मको परिणाम हो। कसै कसैको हातमा राम्रो तास आएर पनि त्यो गेमलाई लुज गर्छन्, कसैको हातमा नराम्रो तास आएर पनि त्यो प्लेयरहरूले गेमलाई विन गर्छन्। त्यो कारण रवि लामिछानेको हातमा पनि त्यस्तै पत्रकारिताको एउटा बुम थियो र अरू पत्रकारहरूको हातमा पनि पत्रकारिताको बुम थियो, तर उहाँले आफ्नो कर्मलाई चाहिँ राइट वेमा लानुभयो र उहाँको बिच यति धेरै अब्स्ट्याकल्स, यति धेरै बाधा, यति धेरै अडचन आउँदाखेरि पनि त आज 3 करोड जनताको मनमा बस्न सफल हुनुभयो नि। उहाँले धेरै ठुला पत्रकारहरूले पनि गिराउने लडाउने कोसिस गरे, तर उहाँलाई स्टिल जनताले त अझै मान्छ नि, अहिले त झन् रवि लामिछानेको पक्षमा कति जनसागर रहेछन् भन्ने कुरा केही झोले विरोधी भाडा काटु 20-30 टक्कामा बिक्ने देशद्रोही हजुर हो नि सर, देशै रविमय भयो यदि हजुर। र रवि लामिछाने दाई हिरासतमा लग्नुभन्दा अगाडि तपाईँको कन्भर्सेसन भएको देखिन्छ, किनभनेदेखि त्यो बेला रवि लामिछाने दाईले भिडियो मार्फत फेसबुकमा भिडियो अपलोड गर्दै उहाँले लाइभ मार्फत भन्नुभयो, म प्रहरी प्रशासनलाई यो केसमा सहयोग गर्नको लागि तयार छु किनभने म सत्यको बाटोमा छु। तपाईँलाई केही भन्नुभयो उहाँले पहिला? हामीले
हाम्रो सामान्य कुराकानी हुन्थ्यो रवि दाईसँग होइन, कतिपय केसहरूमा मैले नि दाईलाई सपोर्ट गर्थेँ, दाई यस्तो केस आएको छ के गर्ने भनेर, किनकि मलाई प्रत्येक व्यक्तिहरूले ज्वालाजी मलाई रवि लामिछानेको फोन नम्बर दिनुहोस्, ज्वालाजी म रवि लामिछाने दाईसँग कुरा गर्न चाहन्छु भन्नुहुन्थ्यो, कसैले ज्वालाजी मलाई यस्तो समस्या छ यो प्लिज रवि लामिछाने दाईसँग पुर्याइदिनुहोस् भन्नुहुन्थ्यो। अनि म चाहिँ त्यो केसको प्रकृति हेरेर जेन्युन कुराहरू छ भने मात्रै रवि लामिछाने दाईलाई चलाउँथेँ। उहाँ अलरेडी एकदम बिजी, उहाँको अलरेडी यति धेरै फाइल्सहरू हुन्छ होइन, कहिलेकाहीँ हाम्रो कुरा हुन्थ्यो। त्यसर्थमा पछिल्लो समयमा अब शालिग्राम पुरासेनी सर बितिसकेपछि चाहिँ हाम्रो एक दुईचोटि कन्भर्सेसन भयो यसै बारेमा, दाई के हो यस्तो यस्तो आशा त एकदमै चिन्तित भयौँ हामी त, हजुरमाथि नि यस्तो अभियोग लागेछ भनेर मैले उहाँलाई क्वेस्चन गर्दाखेरि, बहिनी म डराएको छैन, म आत्तिएको छैन, किनकि मैले गल्ती नै गरेको छैन, म जहाँ जान पनि तयार छु, म जस्तो सुकै कुराहरूको लागि पनि म इन्भेस्टिगेसनको लागि म नेपाल प्रहरीलाई सघाउँछु, र यदि मेरो गल्ती भेटियो भने मलाई कानुन संशोधन गरेर त्यसको दोब्बर सजाय दियोस्, त्यसैले म आत्तिएको छैन भने तपाईँहरू पनि नआत्तिनुहोस् भनेर उहाँले एक किसिमको उल्टै सान्त्वना दिइरहनु भएको थियो। म चिन्तित थिएँ तर दाईको चाहिँ त्यो बोलीमा कुनै डर त्रास अथवा भएको कुनै पनि एउटा गुन्जाइस पनि थिएन सर। हजुर, र म एउटा तपाईँ को बारेमा पनि विभिन्न समयमा आलोचना हुने गर्छ र सँगसँगै तपाईँलाई अलिकति बदनाम गर्ने नियतले भनौँ के भनौँ होइन, तपाईँलाई चाहिँ आदरणीय पत्रकार रवि लामिछाने दाईको पाँचौँ श्रीमती भनेर यसरी जोड्ने काम पनि भएको छ, त्यसको तपाईँले इन्काउन्टर पनि गर्नुभयो, बेला बेलामा तपाईँका फलोअर्सहरूले पनि धेरै विरोध पनि गरे त्यस्ता व्यक्तित्वहरूको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई यो विशेष लाइभ मार्फत? त्यस्तोहरूको लागि जसको कुनै सोच्ने शक्ति छैन, जसको कुनै एउटा चेतनाको स्तर छैन, जसको एउटा अन्डरस्ट्यान्डिङ छैन, जसको दिमागको प्यारासुट अझै पनि खुलेको छैन, त्यस्तो व्यक्तिहरूको लागि म त्यति धेरै त केही भन्न चाहन्न, तर म तिनीहरूलाई अस्ति नै मैले एउटा फेसबुकमा एउटा कमेन्टमा पनि लेखेको थिएँ, तिनीहरूको लागि एउटा कुरा म भन्न चाहन्छु, यो कथा ती व्यक्तिहरू जसले चेलीबेटीहरूको चरित्र हत्या गर्छन्, म यो कथा तपाईँलाई पनि सुनाउँछु र म मार्फत यो कथा ती सारा झोलेहरूले सुनन् भन्ने चाहन्छु, मेरो आग्रह यति नै छ। एकजना गर्भवती महिलाले आफ्नो 10 वर्षको बच्चीलाई सोध्नुहुन्छ, छोरी तिमीलाई भाइ मनपर्छ कि बहिनी मनपर्छ? त्यसो भन्दाखेरि छोरीले जवाफ दिनुहुन्छ, मम्मी मलाई भाइ मनपर्छ। त्यो सुनिसकेपछि मम्मीले भन्नुहुन्छ, तिमीलाई कस्तो भाइ मनपर्छ? अनि छोरीले जवाफ दिन्छन्, मम्मी मलाई रावण जस्तो भाइ मनपर्छ। यो सुनिसकेपछि मम्मीले अचम्म पर्दै सोध्नुहुन्छ, अरे के भन्छौ तिमी, तिमीलाई रावण जस्तो भाइ मनपर्छ? अरे किन तिमीलाई रावण जस्तो भाइ मनपर्छ? रावण त इतिहासमै सबैभन्दा कलङ्क पात्र हो, त्यस्तो मान्छे पनि तिमीलाई मात्र मनपर्छ? ठिकै कुरा गरेको भन्नुभयो। त्यो कुरा सुनिसकेपछि छोरीले के भन्नुहुन्छ थाहा छ? मम्मी रावण यस्तो व्यक्ति थियो जसले आफ्नै शत्रुको श्रीमतीलाई अपहरण गरेर लङ्का पुर्यायो, तर उसले टचसम्म गरेन। आफ्नो बहिनी सुपर्णा अपमानित हुँदा उसले आफ्नो सारा सम्पत्ति रोयल इस्टेट सबै छोडेर देशै छोड्यो। त्यो कारणले गर्दाखेरि म किन रावण जस्तो भाइ नपाउने, किनकि उसले महिलालाई त सम्मान गर्थ्यो नि। त्यो कुरा सुनेपछि चाहिँ मम्मी चाहिँ अलमल्ल परेर छोरीको अनुहारमा हेरिरहनु भयो। यसको मतलब यो हो कि रावण जस्तो दुनियाँमा हेटेड पर्सनले, रावण जस्तो इतिहासकै घृणित पात्रले पनि महिलाहरूलाई के गर्दो रहेछ? सम्मान गर्दो रहेछ। ती झोलेहरू, ती देशद्रोहीहरू, ती नालायकहरू, ती बलात्कारका सन्तानहरू जसले आज दिदी बहिनीहरूलाई दुनियाँ अपमान गरेर, दुनियाँ आफ्नो दाजुभाइसँग फोटो जोडेर बदनाम गर्ने गरेका छन्, तिमी दुई टक्काका पौडीहरू त रावणको खुट्टामा राख्न पनि लायक छैनौ भनेर म भन्न चाहन्छु। मेरो सन्देश यति नै हो तिनीहरूको लागि। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ, तपाईँले एकदमै आज मिठो कुरा गर्नुभयो, हामी धेरै प्रश्नहरू छन् राजनीतिका विषयमा, देशको विषयमा, अन्तर्राष्ट्रिय विषयमा हामी नेक्स्ट एपिसोडमा कुरा गर्नेछौँ। र आदरणीय पत्रकार रवि लामिछानेको भोलि रिहाई हुने सम्भावना देखिएको छ र तपाईँले पनि अपडेट, तपाईँ अपडेटेड हुनुहुन्छ, भोलि रिहाई हुनुहुन्छ होला? हजुर हजुर, म एकदमै अप्टोमिस्टिक छु, म एकदमै होइन पोजिटिभ पनि छु, किनकि आई अलवेज बिलिभ इन पोजिटिभिटी, आई हेभ पोजिटिभ अप्टिमिजम। म दाईको भोलि रिहा हुन्छ भन्ने कुरामा यस अर्थमा पनि ढुक्क छु कि अब प्रहरीको हातबाट अदालतमा केस गइसकिसकेको छ, अदालतको सम्मानित श्रीमानहरूले, न्यायमूर्तिहरूले भोलि 3 करोड नेपाली जनताको ढुकढुकी रवि लामिछानेलाई चाहिँ निष्पक्ष छानबिन गरेर न्याय दिलाएर उहाँलाई कुनै न कुनै शर्तमा रिहा गर्नुहुन्छ भन्ने मेरो कामना पनि छ। र ती सबै ती जो जो रवि दाईको विरोधी हुनुहुन्छ, जो जसले रवि दाईलाई भेडा भनेका छन्, तिनीहरू जस्तो देशमा 80% जनताले रविलाई समर्थन गर्ने अनि बाँकी 20%ले मात्रै अथवा 90% जनताहरूले रविलाई समर्थन गर्ने र बाँकी 10%ले चाहिँ समर्थन गर्नेलाई भेडा भन्ने हो भने, ती 10% भन्दा ठुला सुपर भेडा
संसारमा कोही पनि छैनन् भन्न चाहन्छु। र अर्को कुरा के भने, अगर तपाईँ हामीभित्र देशप्रतिको माया झल्किन्छ, देशप्रतिको आगो तपाईँको मनमा बल्छ भने हामी सबैजनाले अब देशको लागि फाइदा हुने काम गर्नु पर्यो। देशलाई यो नेता त्यो नेता मेरो नेता तेरो नेता भन्ने होइन, देशमा जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नु पर्यो, त्यसलाई प्रोत्साहन दिनु पर्यो, पाइला पाइलामा त्यसलाई काट्ने मानेर खेद्ने होइन, त्यसलाई चाहिँ जसरी हुन्छ हामीले सपोर्ट गरेर राम्रो ठाउँमा पुर्याउनु पर्यो, किनकि जसको आवाजले हजारजना व्यक्तिहरूलाई मनोबल बढ्न सक्छ। तर ए यो किसिमले जुन अब सरकारले एक किसिमको धरपकड गरेको छ, प्रत्येक नागरिकहरूमा चाहिँ एउटा मनोवैज्ञानिक डर उत्पन्न गराइदिएको छ, यो कारणले गर्दाखेरि चाहिँ हामी विदेशमा बस्ने 80 लाख युवाहरू पनि देश फर्कन मन छैन नि त, किनकि रवि लामिछाने कस्टडीमा पर्नु भनेको त सम्पूर्ण नेपालीहरूको चाहिँ मनमा चाहिँ एकदमै ठुलो चोट पर्नु हो। कतिजना मान्छेहरू आज होइन 10 दिन भयो जसलाई चाहिँ म भोकै छु, मैले खाएको छैन, काम पनि गएको छैन, मलाई निन्द्रा पनि लागेको छैन भन्दै रुएका फोटाहरू पठाउनुहुन्छ। चित्त दुख्छ सर यस्तो देख्दा, जो देशको लागि केही गर्छु भनेर आफ्नो सारा सुविधाहरू छोडेर नेपाल फर्किएको पत्रकार थियो, तर यो सत्तामा बसेका सरदारहरूले सिंहदरबारमा बसेर जनताको आवाज कुल्चिनेहरूले रवि दाईलाई चाहिँ निमोट्ने प्रयास गरे, तर हामी त्यसो हुन कदापि दिन दिँदैनौँ। र आफ्नै घरभित्र पसेर यिनीहरू यस्ता नागिन हुन्, यिनीहरू यस्ता काला सर्प हुन् जो आफ्नै घरभित्र पसेर आफ्नै दुध पिएर राष्ट्रवादी देशको भलो गर्नेहरूलाई डसिरहेका छन्। यस्ता नागिनहरूलाई अब हामीले पहिचान गरेर चाँडो भन्दा चाँडो बहिष्कार गर्न जरुरी छ पनि भन्न चाहन्छु। र अब अरू कुरा त्यही हो, आई एम भेरी होपफुल अबाउट टुमरो कार्यक्रममा आफ्नो एकदमै महत्वपूर्ण दिनुभयो ज्वाला सरोलाजीलाई, मेरो व्यक्तिगत तर्फबाट र ओइस नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि यो अपर्च्युनिटी दिनुभएकोमा, यो अपर्च्युनिटी दिनुभएकोमा फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो देशको लागि सोच्नुहुन्छ, जो जनताको लागि सोच्नुहुन्छ, जो गरिब निमुखा हेपिएका पेलिएकाहरूको पक्षमा हुनुहुन्छ, उहाँहरू सबैलाई प्लिज भोलि रवि दाईको लागि प्रार्थना गरिदिनुहोस्। हामीलाई हाम्रो रवि दाई छिट्टै ब्याग चाहिएको छ, त्यही भन्दै हजुरहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, नमस्ते। दर्शक मानवहरू, उहाँहरू चर्चित लेखिका र वरिष्ठ समाजसेवी ज्वाला सम्रौला। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ, हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ, र म यसबिताम्रकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।